केही वर्ष पहिले नेपालका क्याम्पसहरूमा देखिने विद्यार्थीहरूको भिड आजभोलि कन्सल्टेन्सीमा हुन थालेको छ। 12 कक्षा पास गरेका विद्यार्थीहरूको विदेश मोहले स्नातक तहको पढाइ हुने क्याम्पस खाली भएका छन्। यसरी 12 पढेका अधिकांश विद्यार्थीको रोजाइमा कन्सल्टेन्सी पर्दा सञ्चालकहरूले भने गलत फाइदा उठाएका छन्। यहाँ सञ्चालित कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई ठग्ने, विदेश लगेर अलपत्र पार्ने, पैसा खाएर फरार हुने लगायतको काम गरेको पाइएको छ। त्यसमा पनि कन्सल्टेन्सीले गैरकानुनी रूपमा रोजगारीमा पठाउन थालेका छन्। कानुनमा त कन्सल्टेन्सीले विद्यार्थीलाई रोजगारीका लागि पठाउन पाउँदैनन्, तर कन्सल्टेन्सीहरूले गैरकानुनी रूपमा म्यान पावरको काम गर्दै विद्यार्थीहरूलाई जापान, क्यानाडा, जर्मनी, बेलायत, अस्ट्रेलिया र अमेरिका लगायतका देशमा रोजगारीमा पठाएको पाइएको छ। कन्सल्टेन्सीहरूले यो जुन गलत प्रविधिले वर्क परमिटमा पठाउने भनेर खुलम खुला दिन दहाडै तपाईँको टिकटक, वाट्सएप लगायत, फेसबुक, विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ विज्ञापन गर्ने, मार्केटिङ गर्ने र त्यसको गलत फाइदा उठाएर वैदेशिक रोजगारीमा पठाउँदै गर्दाखेरि ती वैदेशिक रोजगारीमा जो त्यसरी जानुहुन्छ ती दाजुभाइ दिदीबहिनीहरू असुरक्षित हुनुभयो। एक, उहाँहरूले चाहिँ जुन लगानी गरेर जानुहुन्छ त्यो लगानीको सुरक्षा भएन, अर्को कामको ग्यारेन्टी भएन, यी आदि कारणले र अन्ततः गत उहाँ गएर कुनै समस्या आयो भने त्यसको चाहिँ सिधै त्यसको ब्लेम चाहिँ त्यो नेपाल वैदेशिक रोजगार व्यवसायमाथि आउने भएका कारणले गर्दा हामीले बारम्बार मन्त्रालय, विभाग, परराष्ट्र मन्त्रालयलाई यो कुराहरू जानकारी गराइसकेपछि कन्सल्टेन्सीहरूले टोफेल, आइएल्स, पिटी, क्युम्याट, सिम्याट लगायतका कोर्स पढाएर विद्यार्थीलाई अध्यापन गराउँदै आएका छन्। यसमध्येका विद्यार्थी ठग्ने अधिकांश कन्सल्टेन्सीहरू शिक्षा मन्त्रालयमा दर्ता नभई सञ्चालन भएका छन्। देशभर सञ्चालित 5,000 कन्सल्टेन्सीमध्ये 1,473 कन्सल्टेन्सीले मात्रै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएको शैक्षिक परामर्श सङ्घ इक्यानको दावी छ। नियामक निकाय शिक्षा मन्त्रालयले भने दर्ता गर्ने बाटो पनि खुला नगर्ने र यस्ता विद्यार्थी ठग्ने कन्सल्टेन्सीको अनुगमन पनि नगर्ने गरेको हो, जसका कारण कन्सल्टेन्सीको विद्यार्थी ठग्ने धन्दा मौलाएको इक्यानको तर्क छ। के भयो त 72 सालमा दियो, 74 सालदेखि त्यसलाई चाहिँ रिन्यू गर्ने, त्यसका अनुगमन गर्ने अरू कामहरू चाहिँ ठप्प भएर गए। कहीँ न कहीँ केही न केही हिसाबले एउटा कोभिडको प्रभाव, अर्को राजनीतिक रूपमा चाहिँ मन्त्रीजीहरू चाहिँ चेन्ज हुने, सरकार चेन्ज हुने कारणले गर्दा, कर्मचारीहरू चेन्ज हुने कारणले गर्दा पनि केही ढिलासुस्ताई हुनसक्छ। यद्यपि जुन खालको हामीले तदारुकता देखाएका छौँ त्यो कहीँ न कहीँ शिक्षा मन्त्रालयले, सम्बन्धित निकायले यो खालको तदारुकता, यो क्षेत्रलाई खास गरेर यो क्षेत्रलाई कसरी गवर्न गर्ने, कसरी अनुगमन गर्ने, यो क्षेत्रलाई सही ट्र्याकमा लिएर जाने भन्ने विषयमा उहाँहरूका भनाइमा, उहाँहरूका चाहिँ तपाईँको भेटघाटमा उहाँहरूले बडा एकदमै तपाईँको चाहिँ सान्दर्भिक हिसाबले यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ नै भन्नुभएको छ। शिक्षा मन्त्रालयले 2072 सालमा दर्ता खुलाएपछि त्यसको नवीकरण र नयाँका लागि दर्ता गर्ने वातावरण सिर्जना नगरेको कारण असीमित रूपमा कन्सल्टेन्सी खुलेको इक्यानको तर्क छ। यसरी कानुनी प्रक्रिया पुरा नगरेका कन्सल्टेन्सीहरूले नै विद्यार्थी ठगेका छन्। दर्ता नभए पनि उनीहरूले होर्डिङ बोर्ड राखेकै भरमा कन्सल्टेन्सी मार्फत रोजगारीका लागि विद्यार्थी पठाएका हुन्। विद्यार्थीलाई रोजगारीमा पठाउन नमिल्ने प्रावधान भए पनि पठाएमा के कारवाही गर्ने ऐन नबन्दा कन्सल्टेन्सीहरूले धमाधम रोजगारीमा पठाएका हुन्। विद्यार्थीलाई रोजगारीमा पठाउनेलाई के कारवाही हुने भनी ऐन बनाउन पटक पटक आग्रह गर्दा पनि मन्त्रालयले चासो नदिँदा कन्सल्टेन्सीहरूले निर्धक्क गैर कानुनी काम गरेको इक्यानले बताएको छ। हामीले त समग्र शैक्षिक परामर्श क्षेत्र कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर मैले यहाँलाई जानकारी गराउँ कि हाम्रो एनओसी शाखाको प्रमुखज्यू, उच्च शिक्षा यो शैक्षिक परामर्श प्रमाणीकरणका शाखाको प्रमुखज्यू, सचिवज्यू, उपसचिवज्यूहरू र मन्त्रीज्यूहरू जति पटक उहाँहरू चेन्ज भएर मन्त्री बन्नुभएको छ, मन्त्रीज्यूहरूलाई हामीले पटक पटक भेटेर ती ड्राफ्टहरू प्रदान गर्ने, यो कुरालाई बुझाउन खोज्ने हामी निरन्तर पहलकदमी गरेका छौँ। मैले यहाँलाई यो कुरा पनि जानकारी गराउँ कि पछिल्लो दस वर्ष म सदस्य, म सचिव, म योभन्दा अगाडिको महासचिव, अहिलेको महासचिव हुँदै गर्दा करिब करिब पछिल्लो 10 वर्ष म आफैले त्यस्ता ड्राफ्टहरू बोकेर गएको छु। विषय एउटा अनुगमनको मात्रै छैन, विषय कतिपय विद्यार्थीका विषयहरू छन्। राजनैतिक एवं विभिन्न स्वार्थका कारण शिक्षा मन्त्रालयले कन्सल्टेन्सीलाई नियमन गर्ने स्पष्ट कानुन बनाउन चासो नदिएको विज्ञहरूको बुझाइ छ। ठुलो देशमा धेरै पैसा कमाउने लोभ लालच देखाउँदै कन्सल्टेन्सीहरूले नेपाली विद्यार्थीलाई रोजगारीमा पठाउँदा मन्त्रालय मुखदर्शक बनेको छ। मन्त्रालयले ठोस निर्णय लिन नसक्दा हजारौँ विद्यार्थीको भविष्य धरापमा पर्ने सम्भावना बढेर गएको छ। विभिन्न बहानामा विद्यार्थी ठग्न कन्सल्टेन्सी सक्रिय भइरहँदा सम्बन्धित निकायले यसलाई नियमन गर्न सकिरहेको छैन। यतिसम्म कि कन्सल्टेन्सीहरूलाई कानुनको दायरामा ल्याउन सम्बन्धित निकायले ऐन समेत बनाउन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।